राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले अघि सारेका एजेन्डा सम्बोधन गर्न सरकार तयार भएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र केन्द्रका अध्यक्ष महावीर पुनबीच भएको वार्तामा अनुसन्धान तथा विकास, नवप्रवर्धन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्ने लगायतका सहमति भएको हो। सहमतिसँगै गत शुक्रबार महावीर पुन र उनका समर्थकले काठमाडौँको माइती घरमा गर्दै आएको आन्दोलन स्थगित भएको छ। सम्झौतामा मूलत केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भेटेर अनुसन्धान केन्द्रका अध्यक्ष हाम्रो अभियन्ता महावीर पुनजीले चार बुधे ज्ञापन पत्र दिनुभएको थियो। त्यही चार बुधे ज्ञापन पत्रमा आधारित भएर हामीले औपचारिक रूपमा हिजो 12:01 बजीदेखि यहीँ रक्षा मन्त्रालयमा वार्ता प्रारम्भ गर्यौँ। हामीले हिजो नै धेरै कुराहरू नजिक पुर्याइसकेका थियौँ, केही कुरा छलफल गर्न बाँकी थियो। सम्माननीय प्रधानमन्त्रीजी चितवन विशेष कार्यक्रममा जानुभएको हुनाले उहाँ आज आएपछि हामी बस्यौँ र सबै कुरो टुङ्गो लाग्यो। सहमति अनुसार सरकारले नवप्रवर्तन र आविष्कारका लागि एउटा कोष खडा गर्ने भएको छ, जुन कोषमा विकास बजेटको 1% बजेट आविष्कारका लागि विनियोजन गरिने भएको छ। त्यस्तै कोषको सञ्चालनका लागि आवश्यक पर्ने कानून निर्माण गर्न संसदको आगामी अधिवेशनमा विधेयक पेश गर्ने र 2 महिनाभित्रै कानून निर्माणमा सहमति भएको हो। आविष्कारबाट उत्पादित वस्तुलाई लाइसेन्स दिन कानुनी व्यवस्था गर्ने लगायतका 7 बुँदे सहमति पुनसँग भएको हो। सहमतिपछि पुनले सुरु गरेको आन्दोलन अन्त्य भएको छ। सहमति जुटिसकेपछि पुनले सहमति कार्यान्वयन हुने विश्वास समेत व्यक्त गरेका छन्। सम्झौतामा हस्ताक्षर गर्ने अनि फेरि अहिले चाहिँ आन्दोलन जारी छ भनेपछि त ढुङ्गा खाइहाल्छ। त्यस कारणले त्यो दोहोरोमुख हुन्छ क्या, दुई मुखे भने जस्तो हुन्छ। हामी चाहिँ एकमुखे एउटा कुरा, जुन कुरा हामीले बोल्छौँ, जुन कुरा चाहिँ अहिले यहाँ हस्ताक्षर गऱ्यौँ, अब त्यो अनुसार चाहिँ अब आन्दोलन चाहिँ आजदेखि चाहिँ हामीले रोक्छौँ। अब यहाँ मुख्य कुरा के छ त भन्दाखेरि, यो जुन आन्दोलन छ, यो आन्दोलन मात्र नभइकन एउटा अभियान पनि हो भन्ने कुरा मैले बारम्बार भनिरहेको छु। र म के भन्छु भनेदेखि, यो आन्दोलनमा चाहिँ अहिले हाम्रो थुप्रै नेपालभरिका दाजुभाइ दिदीबहिनीहरूले भाग लिनुभयो, अनि यो आन्दोलन चाहिँ अरू आन्दोलन जस्तो भएन, एकदम शान्तिपूर्ण आन्दोलन भयो, अनि छलफल पनि एकदमै राम्रोसँग छलफल भयो। गत शुक्रबारबाट पुनले काठमाडौँको माइती घरमा धरना सुरु गरेका थिए। धरनामा दलका नेताहरूले समेत एकबद्धता व्यक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले समेत पुनले अघि सारेका माग सरकारको समेत प्राथमिकतामा रहेको भन्दै आन्दोलन गरेर सरकारलाई सहयोग गरेको समेत बताएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा जुनिसा कोइराला, काठमाडौँ।